र ध्यान दिएर सिम्पल हार्मोनिक मोसनको आज हाम्रो पार्ट टू हो, ठिक छ। सिम्पल हार्मोनिक मोसनको पार्ट वनमा हामीले के पढ्यो थोरै त्यसको म रिभिजन गर्छु ध्यान दिएर। पार्ट वनमा हामीले के पढ्यो भने एउटा पिरियोडिक मोसन भनेको त्यो कुरा पढ्यो। पिरियोडिक मोसन के होइन, अर्को तिमीहरूको नन पिरियोडिक के हो, मतलब पिरियोडिक मोसन भनेको पुरा डिटेल भनेको थियो, नन पिरियोडिक मोसन भने। अनि त्यसपछि सबभन्दा इम्पोर्टेन्ट र सबभन्दा मेन अक्सिलेटरी मोसन, अक्सिलेटरी मोसनको बारेमा पनि हामीले हिजो पार्ट वनमा डिस्कस गऱ्यौँ। अक्सिलेटरी मोसनमा मेन कुरा हाम्रो के भने टु एन्ड फरो अथवा ब्याकवार्ड एन्ड फरवार्ड ध्यान दिने, ब्याकवार्ड एन्ड फरवार्ड मोसनलाई हामी के भन्छौँ, ब्याकवार्ड एन्ड फरवार्ड मोसनलाई हामी के भन्छौँ, ओक्सिलेटरी मोसन भन्छौँ। यो सब पुरा मजाले भएको थियो। अर्को मेन मेन कुरा हामीले हिजो के पढ्यो थियो भने ध्यान दिने, माने के हेर, हामीले हिजो एङ्गुलर एसिएचएम, एङ्गुलर सिम्पल हार्मोनिक मोसनको एउटा बेस्ट इक्जाम्पल दिएर, मैले पिङ खेल्ने इक्जाम्पल दिएर सबै कुरा भनेको थिएँ। ध्यान दिने के भनेको थिएँ भने, माने कुनै पनि यहाँ एउटा बडी छ, कुनै एउटा पोइन्ट यहाँ फिक्स छ, यो बडी सुरुमा स्टेबलमा छ, के छ सुरुमा बडी के हुन्छ स्टेबलमा छ, यसलाई हामी के भन्छौँ मिन पोजिसन, मिन पोइन्ट अफ रेस्ट पनि भन्छ यसलाई। अनि त्यसको कुनै बुकमा तिमीहरू हेर्ने यसलाई मिन पोजिसन पनि भन्छ। यहाँ मिन पोजिसनमा कुनै पनि बडीको नेट फोर्स कति लागेको हुन्छ, जिरो हुन्छ। मिन पोजिसनमा त्यो बडीमाथि अथवा त्यो पार्टिकल, जुन पार्टिकलले सिम्पल हार्मोनिक मोसन गर्छ, एसिएचएम गर्छ, त्यो पार्टिकलको मिन पोजिसनमा हाम्रो के छ एक्सिलेरेसन पनि के हुन्छ जिरो हुन्छ, बुझ्यो नि। त्यही पार्टिकल एसिएचएम गर्ने बेला जब त्यो आफ्नो मिन पोजिसनबाट डिस्प्लेस हुन्छ, मतलब जब त्यो डिस्टर्ब भइदिन्छ, जाँदै के गर्छ एक्सट्रिम पोजिसनमा पुग्छ, कहाँ पुग्छ एक्सट्रिम पोजिसनमा पुग्छ जहाँ यसको के हुन्छ भेलोसिटी के हुन्छ जिरो भइहाल्छ। एक्सट्रिम पोजिसनमा भेलोसिटी जुन त्यो पार्टिकलको के भन्छ मिनिमम हुन्छ, जिरो हुन्छ, र त्यतिखेर एक्सिलेरेसन के भइहाल्छ तिम्रो, एक्सिलेरेसन कहाँ के हुन्छ यहाँ म्याक्सिमम हुन्छ भन्ने कुरा हामीले यो कुरा हिजो पढ्यो। फेरि त्यो पार्टिकल तलतिर झर्छ तलतिर झर्छ, स्टेबल हुन खोज्छ, तर त्यो स्टेबल हुन सक्दैन, फेरि त्यो पछाडि ब्याकवार्ड मोसन गइदिन्छ, ब्याकवार्ड गर्छ, फेरि त्यो के पुग्छ एक्सट्रिम पोजिसनमा पुग्छ। यो सब हामीले हिजो पढेको थियो नि, एक्सट्रिम पोजिसनमा फेरि त्यो पार्टिकल पुग्छ, एक्सट्रिम पोजिसनमा फेरि त्यसको भेलोसिटी जिरो हुन्छ, फेरि त्यो तलतिर आउन खोज्छ, फेरि स्टेबल हुन खोज्छ, तर त्यो स्टेबल हुन सक्दैन, र फेरि ब्याकवार्ड हुन्छ, फरवार्ड ब्याकवार्ड मोसन हुन्छ। सेम टु सेम इक्जाम्पल हामीले दसैँ तिहारमा जुन पिङ खेल्छौँ होइन, त्यो इक्जाम्पल यता हुन्छ। अर्को मेन कुरा हामीले के पढ्यो भने, यो जुन छ हाम्रो डिस्प्लेसमेन्टको डाइरेक्सन के हुन्छ मिन पोजिसनभन्दा टाढा हुन्छ, किनभने म यहाँ उभिएको छु, मेरो डिस्प्लेसमेन्ट जिरो छ, मतलब मिन पोजिसनमा डिस्प्लेसमेन्ट कति हुन्छ जिरो हुन्छ। वाई भने के हो डिस्प्लेसमेन्ट हुन्छ, त वाई भनेको डिस्प्लेसमेन्ट, कुनै पनि पार्टिकल मिन पोजिसनमा छ डिस्प्लेसमेन्ट जिरो हुन्छ। माने मेरो इक्जाम्पल दियो, म यहाँ उभिएको छु भन्छु मेरो डिस्प्लेसमेन्ट निकाल, त डिस्प्लेसमेन्ट भनेको तिमीले कति दूरी पार गरियो, म यहाँबाट हिँडेकै छैन त मेरो डिस्टान्सै भएको छैन, डिस्प्लेसमेन्ट जिरो हुन्छ हुँदैन। त्यो पार्टिकल मिन पोजिसनमा जब थियो, स्टेबल थियो, त्यतिखेर त्यसको डिस्प्लेसमेन्ट के थियो जिरो थियो। अब ध्यान दिने र मोबाइल फ्ल्याटफर्ममा हाल्न बिर्सेको छु, अब ध्यान दिने। यही कुरा मैले हिजो पढाएको थिएँ कि डिस्प्लेसमेन्ट, हेर हिजो मैले के पढाएको थिएँ, अलिकति मात्रै म 5 मिनट डिभिजन गरिदिन्छु, हेर के पढाएको थिएँ भने, नम्बर एकमा के थियो डिस्प्लेसमेन्ट, नम्बर एकमा चाहिँ डिस्प्लेसमेन्ट भने के हुन्छ वाई हुन्छ, डिस्प्लेसमेन्ट अलवेज के हुन्छ एक्टिङ अवे फ्रम द मिन पोजिसन अफ रेस्ट, एक्टिङ अवे फ्रम द मिन पोजिसन अथवा मिन पोइन्ट अफ रेस्ट पनि भन्छ। ध्यान दिने, अब सुरुमा मिन पोजिसनमा त्यो पार्टिकल रेस्टमा हुन्छ, स्टेबल हुन्छ, अनि त्यसको डिस्प्लेसमेन्ट के हुन्छ जिरो हुन्छ। त जब त्यो पार्टिकल एक्सट्रिम पोजिसनमा पुगिहाल्छ, त्यतिखेर त्यसको डिस्प्लेसमेन्ट म्याक्सिमम भइहाल्छ, बुझ्यो बुझेन, एक्सट्रिम पोजिसनमा जान्छ भने डिस्प्लेसमेन्ट के हुन्छ
म्याक्सिमम भइहाल्छ। अनि त्यसपछि डिस्प्लेसमेन्ट उतातिर लाग्छ, मेन पोजिसनभन्दा अवे लाग्छ, फेरि त्यो यहाँ गयो, फेरि यहाँबाट आउँछ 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 आउँछ, यहाँ त्यो रुक्न खोज्छ, स्टेबल हुन खोज्छ, तर त्यो यहाँ स्टेबल हुँदैन, फेरि ब्याकवर्ड मोसन गरिदिन्छ र फेरि त्यो पार्टिकलको डिस्प्लेसमेन्टको डाइरेक्सन अवे फ्रम द मेन पोजिसन। तर जब त्यो एक्सट्रिम पोजिसनमा गएको हुन्छ त्यतिखेर त्यो माथि लाग्छ, एक्सिलेरेसन लाग्छ, लाग्छ लाग्दैन, एक्सिलेरेसन कतातिर लाग्छ, एक्सिलेरेसन लाग्छ टुवार्ड द मेन पोजिसन अफ रेस्ट। यो पनि मैले हिजो पढाएको थिएँ, एक्सिलेरेसन के थियो, एक्सिलेरेसन भनेको ए अलवेज एक्टिङ, अलवेज एक्टिङ, अलवेज एक्टिङ टुवार्ड द, अलवेज एक्टिङ टुवार्ड्स द मेन पोजिसन अफ रेस्ट, अलवेज एक्टिङ टुवार्ड द मेन पोजिसन अफ रेस्ट। यो कुरा पनि हिजो हामीले पढेको थियौँ, डिस्प्लेसमेन्ट र एक्सिलेरेसन दुइटैको डाइरेक्सन अपोजिट छ, यो पनि मैले हिजो पढाएको थिएँ। अर्को तिन नम्बरमा के पढाएको थिएँ भने तिमीहरूको डिस्प्लेसमेन्ट इज डाइरेक्टली प्रोपोर्सनल टु, सरी, एक्सिलेरेसन इज डाइरेक्टली प्रोपोर्सनल टु डिस्प्लेसमेन्ट हुन्छ, बुझाउँदैन। यहाँबाट मैले यदि यो साइन हटाएँ भने माइनस वाई आउँछ, र माइनस वाई भनेको के हो, माइनस भनेको के हो, निगेटिभ साइन इन्डिकेट्स द्याट डिस्प्लेसमेन्ट एन्ड एक्सिलेरेसन एक्टिङ इन अपोजिट डाइरेक्सन टु इच अदर, ठिक छ नि। यो कुराहरू हामीले हिजो पढेको थियो र आज हामीले यही कुराहरू प्रुभ गर्छौँ कि मेन पोजिसनमा डिस्प्लेसमेन्ट जिरो हुँदा एक्सिलेरेसन किन जिरो भयो, एक्सट्रिम पोजिसनमा भेलोसिटी किन जिरो भयो, डिस्प्लेसमेन्ट कहाँ म्याक्सिमम हुन्छ कहाँ मिनिमम हुन्छ, त्यो सबै कुरा हामी आज पढ्छौँ, बुझ्यो नि। अब ध्यान दिनु, जस्तै कि यो पार्टिकल यहाँदेखि स्टार्ट गरौँ नि, अब यो डिस्प्लेसमेन्ट भयो, गयो नि डिस्प्लेसमेन्ट, अन्त डिस्प्लेसमेन्ट के छ, मेन पोजिसनबाट हिँडेपछि, मतलब डिस्प्लेसमेन्ट इज अलवेज अवे फ्रम द मेन पोजिसन, तर एक्सिलेरेसन अलवेज एक्टिङ टुवार्ड द मेन पोजिसन, डाइरेक्सन अपोजिट सक्दैन, डाइरेक्सन अपोजिट भएको कारणले गर्दाखेरि यहाँ हाम्रो साइनमा निगेटिभ आउँछ, ठिक छ। यहाँसम्म हामी हिजो पढेको थियो, अब ध्यान दियो आजको एउटा मेन टपिक भनेको हाम्रो ध्यान दिने एमबिबिएसमा इन्जिनियरिङ इन्ट्रान्समा दुइटैमा एउटा कुरा के सोध्छ भने तिमीहरूलाई सबैभन्दा इम्पोर्टेन्ट भनेको हेर कि प्रोजेक्सन अफ युनिफर्म, प्रोजेक्सन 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 अफ युनिफर्म, प्रोजेक्सन अफ युनिफर्म सर्कुलर मोसन, युनिफर्म सर्कुलर मोसनको प्रोजेक्सन भनेको तिम्रो के हुन्छ, इज सिम्पल हार्मोनिक मोसन, त्यसलाई हामी के भन्छौँ, सिम्पल हार्मोनिक मोसन भन्छौँ, बुझ्यो नि। यो एकदम इम्पोर्टेन्ट छ, याद राखी हामीले, यो इक्जाममा तिमीहरूको प्राय सोध्ने गर्छ, बुझ्यो बुझेन, ध्यान दिने र त प्रोजेक्सन अफ युनिफर्म सर्कुलर मोसन इज यसएचएम भन्दैछ, ठिक छ नि। हेर यसको मतलब के भयो कि युनिफर्म सर्कुलर मोसनमा प्रोजेक्सन गर्नुको मतलब त्यो सिम्पल हार्मोनिक मोसन गर्छ, जस्तै कि ध्यान दिने युनिफर्म सर्कुलर मोसनको मतलब के हो, रेडियस चारैतिर कन्स्ट्यान्ट हुन्छ, हुन्छ हुँदैन। या अब मानक ध्यान दिने कुनै पनि पार्टिकल मान प्रोजेक्सनको मतलब के हुन्छ, छाया हुन्छ, के हुन्छ, प्रोजेक्सन मतलब के हुन्छ, छाया हुन्छ, छाया भनेको बुझौ नि रे, अब हामी घाममा हिँड्दाखेरि हाम्रो छाया हुन्छ, हुँदैन, देख्दैन नि। अब ध्यान दिने यसको मतलब के अब कि युनिफर्म सर्कुलर मोसनमा कुनै पनि पार्टिकल मोसन गर्दैछ भने त्यो पार्टिकल कुन टाइपको मोसन गर्दैछ याद राख्ने, त्यो सिम्पल हार्मोनिक मोसन गर्छ, ध्यान दिने। अब यो मान्यो कि एउटा युनिफर्म सर्कल हो, युनिफर्म सर्कलको मतलब के अब कि डिस्टान्स, त्यो रेडियस के हुन्छ, कन्स्ट्यान्ट हुन्छ, बुझाउँदैन। अब मान्यो कि इनिसियली टाइम जब टी इक्वल टु जिरो थियो, कुनै पार्टिकल मान्यो यहाँ थियो, ठिक छ नि, कुनै पार्टिकल कहाँ थियो, यहाँ थियो, ठिक छ। अब ध्यान दिने बुझिहाल्ने, पार्टिकल यहाँ हुँदा यसको छाया कहाँ भन्छ, यहाँ भन्छ। अब त्यो पार्टिकल यसरी माथि जाँदैछ, पार्टिकल यसरी युनिफर्म सर्कुलर मोसनमा मोसन गर्दैछ नि त, पार्टिकल माथि जान्छ भने छाया पनि के हुन्छ, यसको माथि जाँदैछ, पार्टिकल माथि जाँदै जाँदै छाया पनि माथि जान्छ। अब जब पार्टिकल यहाँ पुग्यो, छाया यहाँ पुग्यो, अब पार्टिकल यहाँदेखि यहाँ गयो भने छाया यहाँदेखि यहाँ माथि गयो, गएन। अब फेरि जब तलतिर आउँछ पार्टिकल, जब तलतिर आउँछ छाया पनि के हुन्छ, तलतिर आउँछ, आउँछ आउँदैन, आउँछ। यहाँ हुँदा यसको प्रोजेक्सन छाया यहाँ बन्छ, अब फेरि त्यो तलतिर जान्छ, तलतिर जान्छ, ध्यान दिन्छ, यो पनि छाया पनि यसको तलतिर जान्छ, जाँदैन, छाया पनि तल जान्छ, यहाँ पुग्दा यसको छाया यहाँ बन्छ, अब फेरि त्यो माथि जाँदैछ, पार्टिकल यसरी माथि जाँदैछ, पार्टिकल माथि के भने यो छाया फेरि माथि जान्छ नि। अब ध्यान दियो, सुरुमा कुनै पनि कुरा मेन पोजिसनमा हुन्छ, सुरुमा भयो फरवार्ड,
फिर त्यो त्यहाँ जब त्यहाँसम्म जान्छ जहाँ त्यसको एक्सट्रिम पोजिसन जहाँ त्यसको भेलोसिटी जिरो भइहाल्छ, जिरो भएपछि फेरि त्यो आफ्नो मेन पोजिसनतिर आउन खोज्छ, आउन खोज्छ, आउन खोज्छ, तर त्यो मेन पोजिसनमा रुक्दैन। किन रुक्दैन रे? अरे गदा सिम्पल इक्जाम्पल छ, जब त्यो एक्सट्रिम पोजिसनमा गइहाल्छ भेलोसिटी जिरो हुन्छ, जब त्यो फर्किन खोज्छ त्यसको भेलोसिटीमा केही न केही इन्क्रिजमेन्ट हुन्छ, जसले गर्दाखेरि त्यसको मोसनमा हुन्छ र यो यहाँ रुक्न सक्दैन, फेरि त्यो ब्याकवर्ड पोजिसनमा जान्छ, फेरि एक्सट्रिम पोजिसन, फेरि तल आउँछ, फेरि हुन्छ नि। अब यो सुरुमा जब टाइम टी इक्वल टु जिरो त्यो पार्टिकलको प्रोजेक्सन यहाँ थियो नि मेन पोजिसनमा, फेरि माथि गयो, फेरि त्यो तलतिर आउन खोज्यो, यहाँ रुक्न खोज्यो, रुकेन, फेरि तल आयो, फेरि माथि गयो, फेरि यहाँ रुक्न खोज्छ, रुक्दैन, फेरि माथि गयो, फेरि तल आयो, फेरि माथि गयो। मतलब यो तिम्रो टु एन्ड प्रमोसन हो कि होइन? टु एन्ड प्रमोसन हो नि। मतलब कुनै पनि पार्टिकल युनिफर्म सर्कुलर मोसनमा यदि मुभमेन्ट गर्दैछ, मोसन गर्दैछ भने त्यसको प्रोजेक्सन जुन बन्छ, त्यो छाया जुन बन्छ, त्यो कुन मोसन गर्छ? सिम्पल हार्मोनिक मोसन। यहाँसम्म क्लियर छ नि? हेर, यही कुरा मेन हो। पुरै सिम्पल हार्मोनिक मोसनमा यदि कसैले सोधियो कि तिमीहरू एक लाइनमा मलाई भन कि पुरै च्याप्टरमा सबभन्दा इम्पोर्टेन्ट कुरा के हो भने, त्यतिखेर तिमीहरूलाई के याद राख्नु पऱ्यो भने प्रोजेक्सन अफ युनिफर्म सर्कुलर मोसन इज सिम्पल हार्मोनिक मोसन। यहीँबाट भनेको आज डिस्प्लेसमेन्ट, भेलोसिटी, एक्सिलेरेसन, इनर्जी वगैरह वगैरह जे छ यो च्याप्टरको सुरुवात आज यहाँदेखि भइहाल्यो, ठिक छ? पुरै यो निधिमा सबभन्दा तिमीहरू लेख्छु भेरी भेरी इम्पोर्टेन्ट, यहाँ लेखेको छु भेरी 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 इम्पोर्टेन्ट, ध्यान दिने एक्सप्रेसन फोर, ध्यान दिने एक्सप्रेसन फोर, लेख त कोस टपिक लेख, एक्सप्रेसन फोर डिस्प्लेसमेन्ट, एक्सप्रेसन फोर डिस्प्लेसमेन्ट भइहालो। अरू के निकाल्छौ? भेलोसिटी पनि पढाइदिन्छु ल, आजै भेलोसिटी पढाइदिन्छु, अरू के पढ्ने ल, एक्सिलेरेसन पनि म आजै पढाइदिन्छु, एक्सप्रेसन फोर डिस्प्लेसमेन्ट भेलोसिटी एन्ड एक्सिलेरेसन अफ पार्टिकल, अफ के हुन्छ? पार्टिकल एक्जिक्युटिङ, पार्टिकल एक्जिक्युटिङ सिम्पल हार्मोनिक मोसन, बुझ्यो बुझेनौ? अब ध्यान दिने, कुनै पनि पार्टिकल सिम्पल हार्मोनिक मोसन गर्दाखेरि त्यसको भेलोसिटी के हुन्छ, कहाँ म्याक्सिमम कहाँ मिनिमम, त्यसको डिस्प्लेसमेन्ट भेलोसिटी र एक्सिलेरेसन कहाँ म्याक्सिमम कहाँ मिनिमम हुन्छ, सबै कुरा हामी पढ्छौँ डिटेलमा, बुझ्यो नि? अब यो पढ्नुभन्दा पहिला म एउटा इक्जाम्पल लिन्छु सर्कुलर मोसनको, किनभने अहिले मैले भर्खरै भने कि सर्कुलर मोसनमा, युनिफर्म सर्कुलर मोसनमा पनि मोसन गर्ने सिम्पल हार्मोनिक मोसनै हुन्छ, हुन्छ हुँदैन? अब ध्यान दिने त मान्नुहाल कि एउटा युनिफर्म सर्कुलर मोसनमा कुनै पनि पार्टिकल के गर्दैछ? मोसन गर्दैछ, ठिक छ नि? यो एलोङ यक्स एक्सिस, यो के भयो एलोङ वाइ एक्सिस, भएन? अब मानिहाल यो तिम्रो मेन पोजिसन हो, के हो यो मेन पोजिसन हो। अब जब टाइम जिरो थियो सुरुमा, जब मलाई के भन्छ कि तिमी हिँड, अहिले त म रेस्टमा छु नि, म हिँड्न थाल्छु नि मेरो टाइम स्टार्ट हुन्छ नि त, हो कि न? अब यहाँ जुन पार्टिकल मोसनमा गर्छ, एसएचएम गर्छ, त्यो त सुरुमा त टाइम टिकट जिरो थियो, त्यो त अब स्टार्ट भयो, सुरुमा त मेन पोजिसनमा थियो नि, त्यो त्यो त थिएन ल, सुरुमा के थियो? मेन पोजिसनमा थियो, मेन पोजिसनलाई मैले ओरिजिनबाट डिनोट गरेँ, सुरुमा के थियो? त्यो मेन पोजिसनमा थियो, ठिक छ नि? अब त्यो मेन पोजिसनमा हुँदा हुँदै अब त्यो मेन पोजिसनमा थियो नि, ठिक छ? अब प्रोजेक्सन गर्यो भने त्यसको युनिफर्म सर्कुलर मोसनमा कुनै पनि पार्टिकल मोसन गर्छ, सिम्पल हार्मोनिक मोसनै हुन्छ। अब सुरुमा थियो मेन पोजिसनमा, टाइम जब जिरो थियो, अब यो पार्टिकल गइहालो एक्सट्रिम पोजिसनमा, यता पुरै एक्सट्रिम पोजिसनमा गइहालो, यहाँ गएर यहाँ गइहालो, गर नि? त मेन पोजिसनदेखि जब त्यो एक्सट्रिम पोजिसनमा गइहाल्छ त यसको डिस्प्लेसमेन्ट त म्याक्सिमम हुन्छ, डिस्प्लेसमेन्ट कति भयो? वाई भइहाल्यो, डिस्प्लेसमेन्ट कति भयो? वाई भइहाल्यो, यहाँ एउटा पर्पेन्डिकुलर कोरिहाल, एउटा पर्पेन्डिकुलर यहाँ पनि तिमीहरू कोरिहाल, यहाँ पी छ, यहाँ लेखिदिने यम, यहाँ लेखिदिएँ मैले एन लेखिदिएँ। अब ध्यान दिने, पार्टिकल त यहाँदेखि यहाँ जाँदैछ, पार्टिकल यहाँदेखि हुँदा हुँदै हुँदा हुँदै हुँदा यहाँ गयो, माने एक्सट्रिम पोजिसन पुगिसक्यो, पुग्यो पुगेन त पार्टिकल त यहाँ गइसक्यो, त यहाँ पुग, सुरुमा टाइम जिरो थियो, अब टाइम टी भइहाल्यो, अब यसको डिस्प्लेसमेन्ट भयो वाई, भएको भएन एक्सट्रिम पोजिसनमा। अब यसको मान कि ध्यान दिने एम्प्लिट्युड मानिहाल, एम्प्लिट्युड भनेको एम्प्लिट्युड मान ए छ, एम्प्लिट्युड कति छ? एम्प्लिट्युडलाई ए, एम्प्लिट्युडलाई तिमीहरू क्यापिटल ए लेख, ठिक छ? एम्प्लिट्युड भनेर क्यापिटल ए लेख, ठिक छ नि? अब जस्तै कि ध्यान दियो होइन, एम्प्लिट्युड भनेको के हो ध्यान, जस्तै कि तिमी ग्राफै चाहिँ बनाउँछौ, सिम्पल हार्मोनिक मोसन ग्राफ यस्तो भन्छौ, बुझ्यौ नि?
यो मिन पोजिसन भयो, सुरुमा मिन माथि गयो, फेरि तल आयो, फेरि तल, फेरि माथि, माथि तल, माथि तल, माथि तल, माथि छ कि छैन? ओक्सिडेटरी मोसन ग्राफ हो नि त यो, ग्राफ सराफ सब पढाउँछु, कुनै छोड्दिनँ म। तर यो लास्ट टपिकमा छ, सिम्पल हार्मोनिक मोसनको लास्टमा छ, त्यसैले म लास्टमै पढाउँछु। अहिले भन दिएँ अलिकति, अब ध्यान दिने। एम्प्लिट्युड भनेको यहाँ मिन पोजिसनदेखि डिस्प्लेसमेन्ट कति छ माथि, त्यसले हामी के भन्छौँ? एम्प्लिट्युड भन्छ, बुझ्यो नि? एम्प्लिट्युड यति छ। अब यो पार्टिकल यहाँदेखि यहाँ गयो नि, त केही न केही त एङ्गुलर डिस्प्लेसमेन्टको पनि गरेको होला। जुन पार्टिकल झुल्ना झुल्दै थियो हिजो हामी पढ्यो, त एङ्गुलर डिस्प्लेसमेन्ट पनि थियो नि थिटा। त्यही मान सेम कुरा हो, सुरुमा मिन पोजिसनबाट एक्सट्रिममा गयो, मिन पोजिसनबाट थियो यहाँ थियो, छाया यहाँ भन्छ, एक्सट्रिममा गयो, डिस्प्लेसमेन्ट यति भइहाल्यो। अब एम्प्लिट्युड र ए भयो, एम्प्लिट्युड के भयो? ए एम्प्लिट्युड भयो। अब ध्यान दिने, यहाँ पुग्यो। अब यसको माने कि एङ्गल बनायो थीटा, कति बनायो? थीटा। अब यो पार्टिकल सर्कुलर मोसनमा लिनियर भेलोसिटीले मुभमेन्ट गर्छ कि एङ्गुलर भेलोसिटीले? एङ्गुलरले गर्छ, लिनियरमा त हुँदै हुँदैन। लिनियरमा कहाँ हुन्छ? यो रोटेसनल मोसन जस्तै हो नि त, युनिफर्म सर्कुलर मोसन हो, तर रियलमा त रोटेसनल मोसन हो नि त। रोटेसनल मोसन भनेको सबै सर्कुलर मोसनको बाप भइहाल्यो, त्यसको भित्र पर्छ सर्कुलर मोसन, युनिफर्म सर्कुलर मोसन, यो नन युनिफर्म सर्कुलर मोसन, सर्कुलर टर्कुलर जति छ नि रोटेसनलको भित्रै पर्छ। रोटेसनल भनेको मेन भइहाल्यो, बुझ्यो? बुझेन? अब जस्तै कि एनइबी भनेको मेन हो नि, त्यसको भित्र माथिमा साइन्स फ्याकल्टी म्यानेजमेन्ट एजुकेसन पढ्छ नि त्यस्तै। अब यो यहाँ पुगो, ओमेगा भेलोसिटीले त्यो के गर्छ? ट्राभल गर्दैछ, ठिक छ नि? ट्राभल गर्दैछ। अब त्यसमा ठिठा एकल के हुन्छ? ओमेगा टी हुन्छ, त्यो कुरा याद हाल्ने, ओमेगा टी हुन्छ, बुझ्यो नि? अब त्यो कुरा ध्यान दिने। अब यो पार्टिकल चाहिँ सिम्पल हार्मोनिक मोसन गर्दैछ कि छैन, त्यसमा त कुनै डाउट छैन नि, किन अहिले अहिले मैले भर्खरै भने नि युनिफर्म सर्कुलर मोसनमा कुनै पनि पार्टिकल मोसन गर्दैछ भने त्यो कुन मोसन हो? सिम्पल हार्मोनिक मोसन भयो कि भएन? ठिक छ, ल ध्यान दिने। अब अलिकति लेख त हेर, धेरै गरेको दिन म, एज वी नो द्याट, एज वी नो द्याट, एज यु नो द्याट द प्रोजेक्सन अफ पार्टिकल, द प्रोजेक्सन अफ पार्टिकल इन युनिफर्म सर्कुलर मोसन, द प्रोजेक्सन अफ पार्टिकल इन युनिफर्म सर्कुलर मोसन, युनिफर्म सर्कुलर मोसन इज सिम्पल हार्मोनिक मोसन, हुन्छ होइन? लेट अस कन्सिडर, मानिहाले कि लेट अस कन्सिडर, लेट अस कन्सिडर अ पार्टिकल इज एट मिन पोजिसन। सुरुमा पार्टिकल कहाँ थियो? मिन पोजिसनमा थियो, होइन? वेन जब टाइम टी इक्वल टु जिरो थियो, होइन? एन्ड रिच एट पोइन्ट पी। सुरुमा एक्सट्रिम मिन पोजिसनमा थियो, त्यही भएर त्यो कहाँ पुगिहाल्यो? पीमा पुग्यो, पुग्यो पुगेन? पीमा पुग्यो नि। पीलाई हामी के भन्छौँ? ड्याट इज स्ट्रिम, के भन्छौँ? ड्याट स्ट्रिम पोजिसन, बुझ्यो नि? यो त्यति डिटेलमा लेख्नु पर्दैन, फिगर बनाउने भइहाल्यो, ठिक छ नि? अब ठिठा भनेको अलिकति लेख्छु, ठिठा भनेको के भइहाल्यो? ठिठा रिप्रेजेन्ट, ठिठा के रिप्रेजेन्ट गर्छ? एङ्गुलर डिस्प्लेसमेन्ट, के गर्छ? एङ्गुलर डिस्प्लेसमेन्ट मतलब कति एङ्गलमा त्यो डिस्प्लेसमेन्ट गर्दैछ, डिस्प्लेसमेन्ट, डिस्प्लेसमेन्ट गर्दैछ, होइन? अब वाई भनेको के हो? वाई के रिप्रेजेन्ट गर्छ? वाई रिप्रेजेन्ट त के, वाई के रिप्रेजेन्ट गर्छ? वाई रिप्रेजेन्ट त के रिप्रेजेन्ट गर्छ? डिस्प्लेसमेन्ट रिप्रेजेन्ट गर्दैन, डिस्प्लेसमेन्ट फ्रम द मिन पोजिसन, डिस्प्लेसमेन्ट फ्रम द मिन पोजिसन। डिस्प्लेसमेन्ट जसले पनि मिन पोजिसनदेखि अवे हुन्छ नि त फ्रम हुन्छ नि त। अब ध्यान हेर, सिम्पल मसामा इन ट्राइङ्गल, ध्यान दिने, इन ट्राइङ्गल हेर, ध्यान दिने, इन ट्राइङ्गल कुन ट्राइङ्गल भन्दा ट्राइङ्गल पी एउटा यम, यो यम देखिन्छ नि, भिडियोमा देखिन्छ, देखिँदैन? पी हो यो, यम हो, बुझ्यो नि? डिस्प्लेसमेन्ट यहाँ यदि डिस्प्लेसमेन्ट छ, पी भयो अनि त्यसपछि ओ भयो र यम भयो, यता पहिला अब हेरिहाल्यो भाइ, यो फिगर त बनाउन सक्छौ नि इक्जाममा, भइहाल्यो काम खतम, फिगर बनाइदिनु भइहाल्यो, छोडिदिनु। पी ओएम ट्राइङ्गल, राइट एङ्गल ट्राइङ्गल हो कि नि, हो नि? फिगर बनाउने डिस्क्राइब केही गर्नु पर्दैन, यति लेख्ने धेरै भइहाल्यो। अब हेर, फिजिक्स भनेको नि तिम्रो चाहिने कुरा तिमी लेखिदियो, अब जसलाई नम्बरिकल आउँदैन लेख्दै जान्छ, पिएम परपेन्डिकुलर टु ओ वाई वाई ड्यास, त्यो पनि लेख्दा भइहाल्यो, होइन? लेख्ने
PM perpendicular to y, y dash velo, and PN perpendicular to PN perpendicular to OX bio. Lekhna ta dherai chha. Chha ki chaina? Tyati kina lekhne? Ta euta main yo pani lekhne A represent A ke represent garcha? A represent ta ke garcha? Amplitude of particle. Thik chha ni? एम्प्लिट्युड अफ पार्टिकल ए को त लेख्दा हुन्छ तर यो परपेन्डिकुलर सर्पेन्डिकुलर नलेखे पनि फरक पर्दैन तर मैले लेखिदिए ठीक छ अब ध्यान दिने नलेख ट्राइंगल पीओएन मा हेर ध्यान दिने साइन थीटा कति हुन्छ साइन थीटा कति हुन्छ पीओएम मा साइन थीटा भनेको परपेन्डिकुलर अपन हाइट हुन्छ सरी परपेन्डिकुलर अपन हाइपोटेन्यूस पी अपन यस हुन्छ नि यो थीटा भयो भने यसको परपेन्डिकुलर त यो भयो एम ओ भयो भयो नि अनि हाइपोटेन्यूस के भयो हाइपोटेन्यूस भनेको राइट एंगल को अपोजिट पीओ भयो भएन त्यसो भए एम ओ भनेको डिस्प्लेसमेन्ट छ वाई छ छैन अनि एम्प्लिट्युड ए भयो देयरफोर वाई इक्वल टू ए साइन थीटा लेख्न सक्छु नि म त ओभर वाई इक्वल टू के भयो ए साइन ओमेगा टी भयो रे कि भएन देन दिस इज द expression this is the expression for displacement this is the expression for displacement of particle ke bhalo particle executing ale no lagla budhi hal executing simple harmonic motion hai na from start from mean position dhyan dene ra timiharu hera school ma college ma yahi kura bhandaina teacher le dhyan dene हाम्रो पार्टिकल जब सिम्पल हार्मोनिक मोसन गर्दै छ स्टार्ट कहाँबाट भएको छ त्यो मिन पोजिसनबाट भएको सक्छ छैन जब त्यो मिन पोजिसनबाट स्टार्ट हुन्छ त्यतिखेर डिस्प्लेसमेन्ट इक्वेसन के हुन्छ वाई इक्वल टू एसएन ओमेगा टी म नोटमा लेखाइदिन्छु तिमीहरू नोटमा लेखाउ म लेखाउँछु यहाँ नोटमा एकदम राम्ररी लेख्नु बुझ्यो नि एकदम पुरा कलरफुल पेनले के लेख्ने यदि यही पार्टिकल ध्यान दिने अब त मिन पोजिसनबाट स्टार्ट भएको छ स्ट्रिमबाट पनि त हुनसक्छ नि त यहाँबाट पनि त्यस्तो स्ट्रिम पोजिसनबाट जान सक्छ नि त यदि स्ट्रिम पोजिसनबाट यदि स्टार्ट भयो भने त्यतिखेर डिस्प्लेसमेन्टको इक्वेसन के भइहाल्छ वाई इक्वल टू ए कस ओमेगा टी के हुन्छ ए कस ओमेगा टी हुन्छ तिमीहरू होइन यो कुरा एकदमै ख्याल गर्नु यही कुरा धेरैजना टिचरले विद्यार्थीलाई भन्दैन जसले गर्दा जे हुन्छ जब अब तिमीहरू परेड त इन्ट्रान्स तयारी गर्छौ त्यहाँ गए पछि फेरि गाली गर्दै कि मलाई चुरामणि सरले भन्नु भएको थिएन त्यसैले म भनिदिन्छु अहिले एकचोटि त्यहाँ जाँदाखेरि मेरो नोट लिएर गइहाल्नु ठिक छ नि सबै लेखाइदिए हुन्छ र इफ द पार्टिकल एक्जिक्युटिङ सिम्पल हार्मोनिक मोसन होइन फरोम एक्सट्रिम पोजिसन फरोम एक्सट्रिम पोजिसन देन इट्स इक्वेसन अफ डिस्प्लेसमेन्ट इक्वेसन अफ डिस्प्लेसमेन्ट इज के भइहाल्छ वाई इक्वल टू ए कस ओमेगा टी हुन्छ ए कस ओमेगा टी र यो कुरा तिमीहरू एकदमै इम्पोर्टेन्ट छ राख्ने याद राख्ने बुझेनौ मैले योभन्दा अगाडिको ब्याचमा पनि यो पढाएको थिएँ म प्रत्येक ब्याचमा सेम कुरा पढाउँछु अलिकति अपग्रेड हुँदै जान्छ प्रत्येक ब्याचमा किनभने कोर्स कहीँ कहीँ नयाँ थपिन्छ होइन तर प्रत्येक ब्याचमा मैले नोट लगाइदिन्छु किनभने मलाई थाहा छ कि ट्युसन पढ्दैछौ यदि मैले यहाँ सबै कुरा भनिदिएँ भने पछि हाम्रो कोचिङ त्यतिकै प्रमोट भइहाल्छ यो कुरा एकदम ध्यान दिने डिस्प्लेसमेन्टको क्वेसन के भएर हाम्रो नर्मली हामी यो पढ्छौँ वाई इक्वल टू ए साइन ओमेगा टी ठिक छ नि तर यदि अब्जेक्टिभ क्वेसन हेर्छौँ भने हेरिहालौँ नियम्सको भाइब्रेन्टको आइओई पिइए जुनको छ हेरिहालौँ त्यहाँ यो पनि लेख्यो कता नोटमा कि इफ द पार्टिकल स्टार्टिङ सिम्पल हार्मोनिक मोसन फ्रम एक्सट्रिम पोजिसन यदि एक्सट्रिमबाट स्टार्ट गर्दैछ भने त्यतिखेर वाई इक्वल टू ए कस ओमेगा टी भइहाल्छ अनि यहाँ तिम्रो यहाँ भयो नि यसको तलमा तिम्रो के लेख होयर ए रिप्रेजेन्ट के भइहाल एम्प्लिट्युड भएको भएन अनि ओमेगा के भइहाल्यो भने त ओमेगा के हुन्छ फ्रिक्वेन्सी एङ्गुलर भेलोसिटी पनि हुन्छ अरे कुरा एउटै भयो ओमेगाले हामी टू पाई बाई टी पनि लेख्न सकिन्छ नि सकिन्छ नि अर्को तिम्रो टू पाई एफ लेख्न सकिन्छ सकिँदैन सकिन्छ टू पाई एफ पनि सकिन्छ
अनि टी भनेको एनी इन्स्ट्यान्ट टी नलेख्दा पनि भेला जाने ल। अनि वाई के हो भने त वाई त मेन कुरा त वाई हो, डिस्प्लेसमेन्ट, डिस्प्लेसमेन्ट ठिक छ नि। यति लेख त इक्वल टु के पढ्यो ए साइन ओमेगा टू, हाम्रो इक्वेसन वान के थियो, इक्वेसन अफ डिस्प्लेसमेन्ट थियो नि। अब ध्यान दिने एक्सप्रेसन फर भेलोसिटी, एक्सप्रेसन फर भेलोसिटी ध्यान दिन। त्यो भेलोसिटी भनेको के हुन्छ ध्यान दिन त, भेलोसिटी भनेको के हुन्छ भन त, भेलोसिटीको डेफिनेसन के हुन्छ, भेलोसिटी इज डिफाइन एज द, भेलोसिटी इज डिफाइन एज द के हुन्छ, रेट अफ चेन्ज अफ, रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट हुन्छ कि हुँदैन, रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट हुन्छ। मतलब भेलोसिटी निकाल्नु छ भने रेट अफ चेन्ज भनेको के भयो, डेरिभेटिभ हो। रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट भनेको छ मतलब भेलोसिटी भनेको डिस्प्लेसमेन्टको डेरिभेटिभ हो। भएको होइन, जुन तिमीहरू पढेको छौ भेलोसिटी इक्वल टु डिस्प्लेसमेन्ट अपन टाइम पढेको छौ, त्यो भनेको डिस्प्लेसमेन्टको डेरिभेटिभ निकाल्नु हो टाइमको रिस्पेक्टमा ठिक छ। यो मैले सबै भनिदिएको छु रोटेसनल मोसनमा, त्यो भेलोसिटी निकाल्नको लागि तिमी डेरिभेटिभ कसो गर्छौ वाईको टाइमको रिस्पेक्टमा गर्छौ गर्दैनौ। डेरिभेटिभ अफ वाई के साउनु पर्ने त ए साइन ओमेगा टी, बोर्डमा हेर न त पछि केही बुझ्दैन ध्यान दिने। अब जब डेरिभेटिभ गर्छौ ए भनेको एम्प्लिट्युड अफ पार्टिकलको कन्स्ट्यान्ट हुन्छ, साइन ओमेगा टीको डेरिभेटिभ कस ओमेगा टी हुन्छ नि टीको रिस्पेक्टमा, फेरि ओमेगा टीको त्यो ओमेगा टीको पनि त हुन्छ नि टीको रिस्पेक्टमा, त्यसो भए ओमेगा हुन्छ। हाम्रो भेलोसिटी कति आइदियो ए ओमेगा कस ओमेगा टी आइदियो, तिम्रो भेलोसिटीको एक्सप्रेसन आइदियो ठिक छ नि। हेर दिस इज द, दिस इज द कोही पनि नलेखैले, दिस इज द एक्सप्रेसन फोर, एक्सप्रेसन फोर भेलोसिटी, भेलोसिटी अफ पार्टिकल, भेलोसिटी अफ पार्टिकल एक्जिक्युटिङ, एक्जिक्युटिङ के हुन्छ सिम्पल हार्मोनिक मोसन। तर हामीलाई यो बडी काम लाग्दैन, बडी के काम लाग्छ ध्यान दिने भएर, देन ध्यान दियो देन भिकल टु ए ओमेगा अनि कस ओमेगा टीलाई अन्डर रुट वान माइनस साइन स्क्वायर ओमेगा टी लेख्न मिल्छ, किनभने कस स्क्वायर थिटा प्लस साइन स्क्वायर थिटा भनेको वान हुन्छ, त्यसो भए कस स्क्वायर थिटा भनेको वान माइनस साइन स्क्वायर थिटा हुन्छ। यहाँ तिमी कसबाट स्क्वायर हटाउ, यहाँ के दिन्छ रुट अन्डर। यो कुरा हामीले क्लास वान टूदेखि नै पढ्दैछ होइन ध्यान दिने, वान टू त नभनौँ सिक्सदेखि। त कस ओमेगा टी भनेको वान माइनस साइन स्क्वायर ओमेगा टी हो होइन। अब ध्यान दियो त्यसो भए तिमीहरू भेलोसिटी इक्वल टु ए ओमेगा ध्यान दिने, राम्ररी ध्यान दिने, ए ओमेगा वान माइनस साइन स्क्वायर ओमेगा टी, साइन स्क्वायर ओमेगा टी भनेको तिम्रो साइन ओमे ध्यान दिने, साइन स्क्वायर ओमेगा टी भनेको साइन ओमेगा टीको स्क्वायर हो कि होइन रे, हो नि। अनि ओमेगा टी भनेको कहाँबाट आएको थियो, थिटा भनेको ओमेगा टी थियो नि, थिटा भनेको कति थियो हाम्रो ओमेगा टी, मतलब यो साइन थिटाको स्क्वायर हो कि होइन। अब साइन थिटा भनेको अघि हाम्रो क्वेसनमा के थियो रे गदा, अघि यो ट्राइङ्गल पिओएममा इन ट्राइङ्गल पिओएम अघि भर्खर निकालेको होइन, साइन थिटा भनेको परपेन्डिकुलर अपन हाइपोटेनियस, परपेन्डिकुलर वाई हाइपोटेनियस भनेको एम्प्लिट्युड थिएन, त्यसो भए साइन स्क्वायर ओमेगा टी छ भने यसलाई मैले यदि मैले लेखिदिन्छु वाई अपन ए डिस्प्लेसमेन्ट अपन एम्प्लिट्युडको स्क्वायर त हुन्छ हुँदैन। अब ध्यान दिए एकदम ध्यान दिने, भेलोसिटी इक्वल टु अर सर जे जे लेख्छौ लेख्नु, इक्वल टु ए ओमेगा, ओमेगा भने के हो एङ्गुलर फ्रिक्वेन्सी, एङ्गुलर भेलोसिटी जे भन, अब वान माइनस वाई स्क्वायर भए ए स्क्वायर भयो नि, यो भएको भयो नि रे। अब त्यसो भयो यहाँ लेख अब अर भेलोसिटी इक्वल टु ए ओमेगा, अब अन्डर रुट ए स्क्वायर इन्टु वान भनेको ए स्क्वायर माइनस वाई स्क्वायर बाई ए स्क्वायर आउँछ, आउँछ आउँदैन। त भेलोसिटी इक्वल टु ए ओमेगा अन्डर रुट ए स्क्वायर माइनस ओमेगा स्क्वायर, तलमा ए आउँछ, रुट हट्ने बित्तिकै स्क्वायर कट्छ, ए स्क्वायरको रुट हटायो भने ए मात्रै बच्छ कहाँ ए ल यहाँ भाइ त्यो प्रिन्ट मिस्टेक हो, तिमीहरू इक्जाम यस्तो नगर्ने त गइदिन्छु। अब एउटा ए एउटा ए कटो कटेन, कटो नि। अब ध्यान दिने यो भिडियोमा देखिन्छ कि देखिँदैन, देखिन्छ त्यसो भए यो त बच्चाको खेल थियो। अब ध्यान दिने देयर फोर भेलोसिटी भने कति आयो ओमेगा अन्डर रुट ए स्क्वायर माइनस वाई स्क्वायर आयो कहीँ रे, यो तिमीहरूलाई
या दुनू पर बुझे बुझे न यहाँ से मैं लेख अल टेलर है अब धेरे उकरा बाकी लेख यहाँ से ध्यान देने वेलोसिटी कति आयो हमारे ध्यान देने वेलोसिटी कति आयो कति आयो ओमेगा अंडर रूट ए स्क्वायर माइनस वाई स्क्वायर इक्वेशन टू ठीक है नी अब र स्पेशल कंडीशन ध्यान देने यहाँ बड़ा तिमी के एग्जाम में सोच आ जस्ट लाइव स्पेशल कंडीशन था जस्ट लाइव स्पेशल कंडीशन था मेखे दिन सकूँ तो विद्यार्थी नाम निकाल सकते चैलेंज हो क्योंकि यही बाट तो क्वेश्चन सोच एग्जाम में ध्यान देने एट मीन पोजिशन ध्यान दियो कि एट मीन पोजिशन मीन पोजिशन बने को तिम्रो के हो यो मीन पोजिशन हो नहीं यो जो पिंक को इक्जापल दिए मैं मीन पोजिशन बने को मीन पोजिशन में कुछ पार्टिकल को डिस्प्लेसमेंट भग होते गधा मुड़ी हलाऊ कसरी हो मीन पोजिशन में तो डिस्प्लेसमेंट जीरो हो डिस्प्लेसमेंट भगे तो वाई कति भैया जीरो भो नहीं वेलोसिटी कति भैया ओमेगा अंडर रूट ए स्क्वायर माइनस जीरो को स्क्वायर जीरो तो ओमेगा ए स्क्वायर को रूट बने को ए तो वेलोसिटी मैक्सिमम कहाँ हो मीन पोजिशन में याद रख ठीक अब हेने एट एक्सट्रीम पोजिशन एट एक्सट्रीम पोजिशन अब ध्यान दे भेलो एक्सट्रीम पोजिशन बने को पूरा एक्सट्रीम पोजिशन यो एक्सट्रीम पोजिशन में एम्पलीट्यूड और डिस्प्लेसमेंट दुटे बराबर हो अब सीम्पल भाषा में ध्यान दीजिए सीम्पल एकदम सीम्पल वर्ड यूज कर फिजिक्स भाग बाहर छेन तर फिजिक्स रिलेटेड ध्यान दें तिमी के भाई कि एदि बीसम तिमें जानू तिमी इस जान सको बाटो एटा भो इस जान सौ ये छकेन बाटो इस डिस्टेंस के डिस्प्लेसमेंट भीक डिस्टेंस डिस्प्लेसमेंट भैया अब ध्यान दिने एम्प्लिट्यूड बने जैसे कि तिम्रो एम्प्लिट्यूड जब भन्दैछ नि हैन यो पार्टिकल यहाँ देखि जाँदैछ नि त्यो मैक्सिमम डिस्प्लेसमेंट तो एक्सट्रीम पोजिशन सम्म गयो यहाँ वेलोसिटी जीरो भइहाल्छ एक्सट्रीम पोजिशन यहाँ पूरे जानु भनेको पूरा डिस्प्लेसमेंट मैक्सिमम हुन्छ अब यो पार्टिकल यहाँ छ कि यहाँ छ यहाँ छ त्यो हामी एम्प्लिट्यूड भन्छ के भन्छ एम्प्लिट्यूड एम्प्लिट्यूड भनेको पनि डिस्टेंस हो मीन पोजिशन देखिको डिस्टेंस हो तर एक्सट्रीम पोजिशन सम्म यदि लिन्छ भने एक्सट्रीम पोजिशन सम्म त डिस्प्लेसमेंट एम्प्लिट्यूड दुईटै बराबर हुन्छ बुझाउँदैन कन्सेप्ट क्लियर छ नि ध्यान दिनु त्यो सबै यति याद राख्ने कि एक्सट्रीम पोजिशन में डिस्प्लेसमेंट एम्प्लिट्यूड के हुन्छ बराबर हो वेलोसिटी कति आइदियो ए स्क्वायर माइनस वाई को ठाउँमा पनि मैले ए स्क्वायर लेख दिए नि जीरो भइहाल्छ जीरो इंटू ओमेगा जीरो वेलोसिटी मिनिमम कहाँ हुन्छ जीरो हुन्छ कहाँ हुन्छ एक्सट्रीम पोजिशन में अघि मैले भनेको थिएँ नि हिजो पनि कि एक्सट्रीम पोजिशन में वेलोसिटी जीरो हुन्छ आयो मीन पोजिशन में वेलोसिटी मैक्सिमम हुन्छ आएको छ नि लेख त छिटो कि चाहिँ म देखाइदिन्छु हेर एक्सप्रेसन फोर के भइहाल्छ अब एक्सप्रेसन फोर के भइहाल्छ एक्सलेस अब ध्यान देने एक्सलेसन निकाल्छ अब त ये कुछ याद राख्ने ध्यान देने एक्सलेसन भनेको के हो एक्सलेसन इज डिफाइंड एज द रेट अफ चेंज अफ के हुन्छ रेट अफ चेंज अफ वेलोसिटी हुन्छ कि हुँदैन याद राख्नु त्यसो भए एक्सलेसन निकाल्छ भने वेलोसिटीको डेरिभेटिव गर गर्नु पर्दा पर्दैन टाइमको रिस्पेक्टमा पर्दा पर्दैन अब ध्यान दिने त वेलोसिटी कति छ ए ओमेगा कस ओमेगा टी आएको थियो कि थियो कि थिएन बोर्डमा मेटाइहाले पनि याद छ मलाई तर तिमीहरू पढ्दैनौ नि कसरी याद हुन्छ ध्यान दिने त यता हेर ए भनेको कन्स्ट्यान्ट हुन्छ ओमेगा पनि कन्स्ट्यान्ट किनभने ए भनेको डिस्टान्स एम्प्लिट्यूड कन्स्ट्यान्टै हुन्छ ओमेगा भनेको एङ्गुलर फ्रिक्वेन्सी एङ्गुलर डिस्प्लेसमेन्ट र थीटा कन्स्ट्यान्ट हुन्छ बुझ्यो नि कन्स्ट्यान्ट हुन्छ टाइमको रिस्पेक्टमा कन्स्ट्यान्ट हुन्छ अब कस ओमेगा टीको डेरिभेटिभ के हुन्छ बुझाउँदैन बुझाउँदैन रे तर ओमेगा टीको फेरि के हुन्छ ओमेगा हुन्छ हुँदैन त माइनस अगाडि लेख्ने ए ओमेगा स्क्वायर साइन ओमेगा टी बुझाउँदैन बुझेछौ नि त्यसो भए हाम्रो ध्यान दिने म यहाँ लेखिदिन्छु ए इक्वल टू कति आयो माइनस ए ओमेगा स्क्वायर साइन ओमेगा टी आयो कि आएन आयो नि रे अब ध्यान दिने
कति कति नोटलाई याद छ मैले हेर्छु ध्यान दिने माइनस ए ओमेगा स्क्वायर साइन ओमेगा टी भने कति हो माग बग्दैन अघि बनेको थिएन परपेन्डिकुलर अपन हाइपोटेनियस साइन ओमेगा टी भनेको साइन टिटा भनेको यो फिगरमा वाई बाई ए भनेको थियो नि कुरै बुझ्दैन तिमीहरू कहाँ बाटो हुन्छ रे गदा ए कटो नि एम्प्लिट्युड कतो कट्यो न कटो नि अब ध्यान दिन्छ ओर एक्सलेसन कति आयो माइनस ओमेगा स्क्वायर आयो आयो नि हिजोदेखि म चिचिया चिचियाएर भन्दै थिएँ कि एक्सलेसन इज डाइरेक्टली प्रोपोर्सनल टु डिस्प्लेसमेन्ट एक्सलेसन डिस्प्लेसमेन्टसँग एक्सप्रेसनमा छ नि यो एक्सलेसनको इक्वेसनमा कतै पनि एम्प्लिट्युड एम्प्लिट्युड हेर्छ हो छ कति एम्प्लिट्युड एक्सलेसन ओन्ली डिपेन्ड अपन डाइरेक्टली प्रोपोर्सनल टु डिस्प्लेसमेन्ट अफ पार्टिकल फ्रम द मेन पोजिसन ओमेगा स्क्वायर भनेको एङ्गुलर फ्रिक्वेन्सी भयो होला ठिक छ अब यो पनि म चिच्याएर भन्दै थिएँ कि डिस्प्लेसमेन्ट एक्सलेसनको डाइरेक्सन अपोजिट हुन्छ डिस्प्लेसमेन्ट अवे फ्रम द मेन पोजिसन एक्सलेसन टुवार्ड द मेन पोजिसन छ नि निगेटिभ साइन आयो गएन चल त अब म मलाई लाग्छ कि तिमीलाई बढी भन्नु पर्दैन बुझिहाल्यो ठिक छ अब ध्यान दिने यहाँ पनि लेख स्पेसल के तल लेख्ने कन्ज्युज जस्तो यसकै सारेमा नलेखिदिने बुझ्यो नि रे तल लेख्ने स्पेसल केसमा ध्यान दिने एट मेन पोजिसन एट के भयो मेन पोजिसन अब के हुन्छ एट स्ट्रिम पोजिसन हुन्छ हुँदैन रे एट मेन पोजिसन एट एक्सट्रिम पोजिसन मेन पोजिसनमा कुनै पनि पार्टिकलको डिस्प्लेसमेन्ट के हुन्छ म्याक्सिमम हुन्छ कि हुँदैन हो भनिदियो गदा गदीहरू मेन पोजिसनमा डिस्प्लेसमेन्ट म्याक्सिमम हुन्छ कि जिरो हुन्छ त म्याक्सिमम भन्दा हो भनिदिन्छु मुडी हेलाइदिन्छु अँ मुन्डी छ भने हेलाइदिने त्यस्तो काम नगर वाई इक्वल टु जिरो भएर डिस्प्लेसमेन्ट जिरो हुन्छ नि त्यसो भए एक्सलेसन कति हुन्छ भन त मेन पोजिसनमा वाईको ठाउँमा जिरो हाल्ने बित्तिकै माइनस ओमेगा स्क्वायर वाई त माइनस ओमेगा स्क्वायर वाईको ठाउँमा जिरो हाल एक्सलेसन कति आयो जिरो मैले हिजो पनि चिचिया चिचियाएर भन्दै थिएँ नि कि मेन पोजिसनमा एसिएचएम गर्ने पार्टिकलको एक्सलेसन के हुन्छ आयो इक्जाममा सो भन्दै तिमीहरूलाई दिमागमा डिराइभ एन एक्सप्रेसन फर भेलोसिटी अफ अ पार्टिकल एजुकेटिङ सिम्पल हार्मोनिक मोसन त सिम्पल छ गरिहाल्ने त्यसको लागि डिस्प्लेसमेन्ट थाहा हुन्छ डेरिभेटिभ गर्ने डिराइभ एन एक्सप्रेसन फर द एक्सलेसन अफ अ पार्टिकल त्यो भेलोसिटीको डेरिभेटिभ गर्ने यो सोधिन्छ कि डिराइभ अ स्पेसल कन्डिसन्स वेन द एक्सलेसन अफ अ पार्टिकल एजुकेटिङ सिम्पल हार्मोनिक मोसन इज म्याक्सिमम तिमी एक्सप्रेसन पत्ता लगाऊ कतिखेर पार्टिकलको एक्सलेसन म्याक्सिमम हुन्छ त्यतिखेर एक्सलेसन निकाल्नु पऱ्यो मेन पोजिसन एक्सट्रिम पोजिसन गर्ने अब कहाँ म्याक्सिमम हुन्छ एक्सलेसन एक्सट्रिम पोजिसन हुन्छ नि त सुरुमा तर मेन पोजिसन भनेको स्टेबल भएको कन्डिसन स्टेबल भएको बेला कुनै पनि पार्टिकल रेस्टमा हुन्छ फोर्स जिरो हुन्छ एक्सलेसन जिरो हुन्छ तर एक्सट्रिम पोजिसन भनेको तिम्रो के हो डिस्प्लेसमेन्ट एम्प्लिट्युड के हुन्छ बराबर हुन्छ नि ए भनेको माइनस ओमेगा स्क्वायर वाई छ भने माइनस ओमेगा स्क्वायर ए पनि राख्न सकिन्छ सकिँदैन सकिन्छ नि याद राख्ने यो माइनस भनेको जस्ट तिम्रो निगेटिभ साइन के इन्डिकेट गर्छ भने डिस्प्लेसमेन्ट एक्सलेसन के छ अपोजिट डाइरेक्सनमा छ हामी जब हिसाब गर्छ त्यो माइनस तयार नलेख्ने बुझ्यो नि हिसाब गर्दा यदि याद राख्ने कि एक्सलेसन म्याक्सिमम् कहाँ हुन्छ एक्सट्रिम पोजिसनमा भ्यालु के हुन्छ ओमेगा स्क्वायर ए हुन्छ हुँदैन गर त्यति तिमीहरू हेर त एउटा इम्पोर्टेन्ट चार्ट बनाउ त काम लाग्छ इक्जाममा इम्पोर्टेन्ट चार्ट हेर मेरो हेर विद्यार्थी मसँग पढ्न आउँछ मेरो के नियम हो म पढाउँछु त म सबैको कन्क्लुजन पनि लेखिदिन्छु इम्पोर्टेन्ट चार्टमा ध्यान दिएर यहाँ तिमीहरू के लेख भने मेन पोजिसन हेर मेन पोजिसन लेख ठिक छ यहाँ लेख तिमीहरू मेन पोजिसन लेख यहाँ लेख तिमीहरू एक्सट्रिम पोजिसन के लेख मेन पोजिसन अनि एक्सट्रिम पोजिसन लेख बुझ्यो बुझेन अब ध्यान दिने यहाँ लेख तिमीहरू मेन पो ध्यान दियो यो एक नम्बरमा मेन पोजिसनमा डिस्प्लेसमेन्ट कति हुन्छ जिरो जिरो हुन्छ एक्सट्रिम पोजिसनमा डिस्प्लेसमेन्ट एम्प्लिट्युड के हुन्छ बराबर हुन्छ बुझ्दैन मेन पोजिसनमा तिमी ध्यान दिने र कि भेलोसिटी कति हुन्छ
फर्मुला हुन्छ भेलोसिटीको ओमेगा अन्डर रुट के हुन्छ ए स्क्वायर माइनस वाई स्क्वायर हुन्छ नि तर मिन पोजिसनमा डिस्प्लेसमेन्ट हुन्छ जिरो बुझ्यो नि त्यसैले जब वाईको ठाउँमा जिरो हाल्छ त भेलोसिटी म्याक्सिमम् कहाँ हुन्छ मिन पोजिसनमा फर्मुला हुन्छ ओमेगा ए जिरो कहाँ हुन्छ या वाई जिरो हाल्छौ ओमेगा इन्टु ए स्क्वायर बच्छ बस्छ बच्दैन ए स्क्वायर रुटबाट निकाल्छौ ए बच्छ नि अघि भर्खर गरिदिएको थिएँ अनि यहाँ एक्सट्रिम पोजिसनमा के हुन्छ त्यो बराबर हुन्छ त भेलोसिटी फर्मुला छ ओमेगा अन्डर रुट ए स्क्वायर माइनस वाई स्क्वायर अब एम डिस्प्लेसमेन्ट र एम्प्लिट्युड दुइटै बराबर छ सकेको छैन त यो दुइटा बराबर छ भने कोअर्डिनेट जिरो हुन्छ नि ओमेगा इन्टु जिरो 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 हुन्छ नि त्यो भेलोसिटी मिनिमम कहाँ हुन्छ एक्सट्रिम पोजिसनमा जिरो हुन्छ बुझ्यो बुझेन नम्बर दुईमा लिएको एक्सिलरेसन नम्बर दुईमा के लिएको एक्सिलरेसन हेर एक्सिलरेसनको फर्मुला के हुन्छ के भयो भाइ फर्मुला के हुन्छ माइनस ओमेगा स्क्वायर वाई हुन्छ तर डिस्प्लेसमेन्ट त जिरो हुन्छ मिन पोजिसनमा हुन्छ हुँदैन जसले गर्दाखेरि एक्सिलरेसन मिन पोजिसनमा मिनिमम हुन्छ वाईको ठाउँमा जिरो राख्ने जिरो भइहाल्छ हुन्छ हुँदैन अब एक्सिलरेसनको फर्मुला हुन्छ माइनस ओमेगा स्क्वायर वाई एक्सट्रिम पोजिसनमा डिस्प्लेसमेन्ट र एम्प्लिट्युड के हुन्छ बराबर हुन्छ एक्सिलरेसन हुन्छ म्याक्सिमम कहाँ एक्सट्रिम पोजिसनमा माइनस ओमेगा स्क्वायर ए लेख्ने न्युमेरिकल गर्दाखेरि यो माइनस लेख्नु पर्दैन किनभने माइनसले जस्ट निगेटिभ साइन भनेको डाइरेक्सन इन्डिकेट गर्छ बुझ्यो बुझेन यो हामीले आज पढेको लाभदायक कुरा यो थियो ठिक छ नि नम्बर तिनमा के लेख्छ भनेर कि वाई इक्वल टु ए साइन ओमेगा टी रिप्रेजेन्ट के रिप्रेजेन्ट गर्छ यो रिप्रेजेन्ट द इक्वेसन अफ के हो अरे सोच्न थाल्छ कसरी हुन्छ इक्वेसन अफ डिस्प्लेसमेन्ट वेन द पार्टिकल के हुन्छ एक्जिक्युटिङ यस एचएम सिम्पल हार्मोनिक मोसन फर्म के हुन्छ फर्म मिन पोजिसन यो पनि आज पढियौ अब ध्यान देऊ अब के छ अरे चार नम्बरमा के हुन्छ अरे वाई इक्वल टु ए कस ओमेगा टी पढ्यो नि रिप्रेजेन्ट द इक्वेसन अफ डिस्प्लेसमेन्ट वेन द पार्टिकल एक्जिक्युटिङ सिम्पल हार्मोनिक मोसन फर्म कहाँदेखि एक्सट्रिम पोजिसनबाट बुझ्यो बुझेन लेख त भोलि यो सबैको रिलेटेड नम्बरिकल गराउँछु 45 मिनट नम्बरिकलै गराउँछु बुझ्यो नि लेख त